बाटो हिँडिरहेको थिएँ। खोइ कहाँबाट आयो र तिमीले मेरो बाटो छेक्यौ? नचिन्ने मान्छे, म त नबोलौँ भन्दै थिएँ कि तिमीले सोध्यौ यो बाटो कहाँ जान्छ। बोल्न करै लाग्यो। मैले भने, यो बाटो मेरो आँगन छेउ हुँदै पर पर जान्छ। जब तिमी गयौ अचानक बेचैनी बढ्यो, त्यसै त्यसै दोबाटो कुरिबस्न मन भएर आयो। कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि? पृथ्वी गोलो छ भन्ने लागेर आयो र सोध्छौ कि फेरि यो बाटो कहाँ जान्छ? भन्ने थिएँ, यो बाटो मेरो दिलसम्म जान्छ। यस्तो सपना पो जागेर आयो।